हात्ती कहाँ गयो भनेको त नेपालले कतारको आएर दुईटा हात्ती गिफ्ट हानेछ है, त्यो भएर हात्ती चाहिँ देख्नु नि यहाँ हेर्नु सक्नुहुन्छ ल हेर्नुहोस् कसरी उफ्रिँदो रहेछ त बादल हेर्नुहोस् त हेलो दोस्तों नमस्कार के छ हजुरहरु गर्ने छ लिफ्ट म बिहान बिहानै उठेर है नयाँ नयाँ गरेर ट्याक्क अब आज चाहिँ हामी मेफिल गार्डन जाने कुरो भइरहेको छ सबैको बिदा आज एन्जल डे अस्ट्रेलियामा पब्लिक होलिडे छ अनि त्यो भएर चाहिँ अब घुम्न जान निस्किँदैछौँ रेडी हुँदैछन् गाडीहरू म चाहिँ यहाँ ब्रेकफास्ट बनाउँदैछु है आज चना अन्डा दुध ए दुध होइन चिया होइन बिहान बिहान ड्याङडुङ खाएर हिँड्ने भन्ने कुरो भएको है उनीहरू के गर्दैछ पहिला कलेज पढ्दा पनि यस्तरी आइरहन हाल्दा त्यो बेला चाहिँ फोहोर भएर धुवाको आउँथ्यो अहिले पानी भएर धुवाको त पनि पाउँदो रहेछ आइनाबाट होइन ट्याक्क कपाल स्ट्रेट हान्ने है सेक्सी भएको होला चाहिँ तर अलिअलि घुमी पनि देखा यता र उता होला मिलाउनु चाहियो हाम्रो गाडी रेडी हुँदैछ है अब हामी निस्किन लाग्यो यो अनुहार हेर्न त राम्रोसँग कहाँ गयो अनुहार त भाग्यो त दुई घन्टा लगाएर मेकअप गरेको रे है हिँडेको है अब साथी एउटा पिक गर्नु छ अगाडि रेडियो रेडियो गाइस रेडियो रेडियो लेट्स गो यो केटीको जातहरूलाई चाहिँ डेन्जरै गाह्रो है पहिला सुरु जान मान्दैन नि जाउँ कि जाउँ हजुर हजुर जानुहोस् जानु ल ल ल हिँड्नुहोस् भन्नुपर्यो नि त्यसपछि पनि घर अगाडि आउँदा पनि हजुर आइहाल्यो आइहाल्यो भनेर आउँदैन आउने केटीहरूको जात चाहिँ लास्टै नहुने है गाइस त्यही भएर केटीहरूलाई लिएर हिँड्नु छ भने दुई घन्टा अगाडि नै उनीहरूलाई तल झारेर बल्ल निस्के हुन्छ अब यही मान्छे हो है ढिलो गर्ने मान्छे नि यही हो जान्न जान्न भनेर नाटक गर्ने भाउ चाहिने यो मान्छेलाई यही हो म त जान्नु नि हिँड न प्लिज के हिँड भन्नुपर्ने यो मान्छेहरूलाई भाउ अझै रेभेन लाएर कति नै हिरोइन भयो भने होला बाप्रे देशमा चाहिँ कस्तो हुन्छ भने यसरी टोयलेट ठाउँ ठाउँमा राखिदिएको हुन्छ है अब बोकेर लान पनि मिल्यो पोर्टेबल भयो होइन सजिलो पनि भयो अनि बाटोमा हिँड्ने मान्छेहरूलाई यसरी ठाउँ ठाउँमा टोयलेट राखिदिएपछि इजी हुन्छ नि त त्यही भएर यो टोयलेट राखिदिएर पनि धेरै सजिलो भयो है यो चाहिँ हाम्रो चाहिँ लगभग क्यानबेराबाट आउँदा चाहिँ 200 समथिङ किलोमिटर पर्छ होइन त्यो भनेको 3 घन्टा ड्राइभ हो त्यसपछि हामी अहिले बिचमा चाहिँ गोल्बन पास भइसकेपछि एउटा बिचमा गोडन डारु कि के भन्ने भिलेज रहेछ त्यो भिलेजमा चाहिँ ब्याकग्राउन्ड हेर्न सक्नुहुन्छ यस्तो राम्रो रुखहरू छ नि त अटमहरू अब पातहरू झर्न लाग्छ यताउता त्यो भएर चाहिँ सबैजना फोटो खिच्न झऱ्यौँ हामी है यहाँ चाहिँ एउटा पार्क रहेछ है बच्चाहरू खेल्न लागि पनि त्यसपछि पब्लिक टोयलेट पनि रहेछ यसलाई चाहिँ के पार्क हो यो गुडी पार्क है गुडी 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 यहाँ चाहिँ कसको मेमोरीमा बनाएको जस्तो छ यो है
रुखहरू नाङ्गै भन् लाउने कपडा पनि छैन रे यिनीहरूको है, गरिब भएछ अस्ट्रेलिया पनि गरिब भइसकेछ। यहाँनिर चाहिँ लेस्ट वी फर्गेट भनेर जुन ठाउँमा पनि राखिदिन्छ के, यो चाहिँ आर्मीहरूलाई ट्रिब्युट होइन, जो चाहिँ युद्धमा लडेकोहरू थियो नामहरू छ यहाँ। अनि त्यसपछि यो चाहिँ अस्ट्रेलियामा चाहिँ पार्कहरूमा यसरी राखिदिएको हुन्छ है, यो चाहिँ बारबिक्यू गर्नको लागि हरेक उहरूमा हुन्छ। यहाँनिर बटन हुन्छ है अन गर्नलाई, त्यसपछि मान्छेहरूले बारबिक्यू गरेर सफा नगरी गहन है, राति आएर क्याम्प फायर पनि गर्छन् जस्तो छ। खरानी छ अलिअलि, यहाँ बच्चाहरू खेलिरहने। त्यहाँनिर पिङहरू छ है। अनि त्यसपछि यो चाहिँ पार्कहरूमा जिम गर्नलाई, यहाँ चाहिँ पैसा वेस्ट गर्नु मन छैन भने जिम गर्नको लागि इक्विपमेन्टहरू, तर आफ्नै बडी वेटको मात्रै हुन्छ यहाँ चाहिँ है। यहाँनिर साइकल भयो, यहाँनिर के छ के छ, यसरी है एक्सर्साइज गर्ने, आफ्नो बडी वेटको चाहिँ गर्न मिल्छ है। त्यही त बचपना रिकल हुँदैछ है यहाँ केटीहरूको, बिहानभरि आइरन गरेकोले त सोह्र सोह्र बढाएर अलिकति फोरहरू। हेलो गाइस, ल हेर्नुहोस् हेर्नुहोस्, यहाँ दुईजना बाँदरहरू चिम्पान्जीहरू चाहिँ उफ्रिरहेको छ। यहाँ एउटा कालो चिम्पान्जी, एउटा सेतो चिम्पान्जी। ल हेर्नुहोस् बाँदरहरू कहिले उफ्रेको देख्नु भएको छ, देख्नु भएको छैन भने यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, यहाँ यो के भइरहेको छ यहाँ। दुईजना बाँदर उफ्रिरहेको छ, यदि हजुरहरूले बाँदर उफ्रेको देख्नु भएको छैन भने यहाँ हेर्नु सक्नुहुन्छ। ल हेर्नुहोस् कसरी उफ्रिँदो रहेछ त बाँदर, हेर्नुहोस् त यी। अब यहाँबाट पनि जानु पर्यो है, अझै एक डेढ घन्टा हिँड्न बाँकी नै छ हामी। यहाँभित्र घाम आइरहेको थियो त, मान्छेहरू बच्चाहरू ल्याएर खेलाउँदै यताउता गर्दैछन् है, हुन त हामी पनि बच्चै हो, आफ्नो भित्रको बच्चा निकाल्नु पर्छ अरे है। जियो जिन्दगी यसै जियो, फिर्न मिलेगी दुबारा भनेको झन्डै खुट्टा भाँचेन मेरो भन्न चाहिँ भने के भने भने मैले त्यही हो बोलाएर बुझ्दैन हजुरहरू के होला भन त। त्यो चाहिँ कस्तो भने वारमा परेको जो मान्छेहरू थियो नि पहिला यो ठाउँबाट जसले वार गरेको थियो त्यो मान्छेहरूको नेम लिस्ट हो कि वारमा। यस्तो डाँडा काँडा हरियाली हाम्रो नेपालमा कति छ है, मान्छेहरूले पहिला नेपालै घुम्न पाए हुन्थ्यो। मैले नि अब तलतिर चाहिँ सबै घुमेँ होइन, माथि अप्पर साइडहरू हुन्छ नि हिमाली भेगहरू चाहिँ खासै घुम्न भ्याएको छैन, अलिअलि गयो, मनाङ गयो, मुस्ताङ गयो, अरू चाहिँ गएको छैन। अब नेपाल गएको बेलामा त्यो पनि बिस्तारै घुम्नुपर्छ है। अब पहिला आफ्नै नेपाल घुम्ने एम छ, अलिकति अब कमाइयोस् अलिअलि होइन, अलिकति आफूलाई कलेज फी तिर्न यताउता गरेर बचेको पैसा चाहिँ गएर नेपालमा मस्त घुम्न मन छ है। अब हेरौँ के हुन्छ त्यो चाहिँ। ड्राइभर चेन्ज भयो हो है, फेरि हामी लाग्यौँ गन्तव्यतिर। बादल नि कस्तो दामी देखेको, के भयो सुनेन त, पुरै हातसँग मात्रै बस्यो त। गाह्रो छ, गाह्रो यहीँ झारिदिउँ न।
हामी भर्खरै मेफिल गार्डन आइपुग्यौँ है, तर यहाँनिर चाहिँ पुरै प्याक रहेछ तलदेखि माथिसम्मको, तिन चारवटा त्यो पार्किङ स्पेस एरिया भएको, त्यही पनि सब फुल रहेछ है। अनि त्यही अहिले सिजन छ नि त, अटम सिजन, त्यही भएर मान्छेहरू बिजी हुन्छ नि त, अब सबैजना होलिडे त्यहीँ माथि आएको छ, पब्लिक होलिडे, वाइल्ड बिजी छ जस्तो छ। वरिपरि हेर्नु न, यस्तो चिल कुल टाइपको छ इन्भाइरोमेन्ट पनि। अब भित्रतिर जाउँ, टिकट काट्ने ठाउँमा नि वाइल्ड लामो लाइन देखिरहेको थिएँ मैले है, अब त्यहाँ फेरि कति कुर्नु पर्ने हो के हो है। केटीहरू फेरि निस्केर यहाँ मेकअप सुरु भइसक्यो फेरि। पार्किङ त पुरै फुल छ, एउटा मात्रै स्पेस है, फेरि तल अरू पनि छ, अरू पनि त्यस्तै फुल छ तल। एकैछिन म लिएर आउँछु तिनीहरूलाई। र डिस्काउन्ट चाहियो भनेर आइडी कार्ड लिन गयो गाडीमा, यत्रो हिँडेर आयो, के थाहा यिनीहरूलाई, या रिच पर्सन के, भयो निड कन्सेसन के। अनि म चाहिँ यो ठाउँमा आउँदा हल्का सौरा सौरा जस्तो फिल आयो मलाई है, किनकि यहाँनिर हेर्नु न हात्ती चढ्ने ठाउँहरू यताउता छ होइन, यो हात्ती चढ्ने ठाउँमा हात्ती चाहिँ छैन रहेछ। हात्ती कहाँ गयो भनेको त, नेपालले कतारको आएर दुइटा हात्ती गिफ्ट हानेछ है, त्यो भएर हात्ती चाहिँ देख्न पाइएन यहाँ। अब त्यही पनि चढेर भयो नि खुसी मनाउनु पऱ्यो होइन, हात्ती चढ्न नपाए पनि सौराको फिल दियो है मलाई, दियो दियो दियो। चढौँ चढौँ चढौँ, माथिबाट भ्यू कस्तो आउँदो रहेछ त्यो नि हेरौँ है। यति हेर्दो लाइनमा गएर लाइन टिकट काट्दै गर्छन्, म गएर फ्याट फ्याट यसो लुकआउटबाट हेरिदिइहालौँ न। यहाँनिर चाहिँ सिङ्गल एउटा रुख छ है, केही पनि छैन छान चाहिँ। यहाँ एउटा सिङ्गल ट्री रहेछ है, यहाँनिर भिडभाड पुरै मान्छेहरू लाइन लाएर बस्यो यहाँ टिकट काट्नलाई। यहाँ हेर्दो न, अब सिजनमा आएपछि यही गाह्रो के, भित्र पनि त्यस्तै बिजी छ है। प्रिपेड टिकट, ए त्यो प्रिपेड रहेछ, यता पर्चेज रहेछ नि त। यहाँ केटीहरू टिकट काउन्टरमा टिकट काट्न लागे अब है, भिडभाड छ यता, फेरि के बारबिक्यू सार्बिक्यू के चलिरहेछ। यहाँ चाहिँ अब खानाहरूको ऊ रहेछ होइन, स्टलहरू राखेको रहेछ, अहिले चाहिँ सायद बिजी टाइम भएर नि होला। हरियाली पनि त्यस्तै छ फेरि है, बुझ्नु भयो होला। यता कफी सफी के रहेछ, यता बारबिक्यू ब्रेडहरू समथिङ के भन्दैछ। भिडभाड छ हजुर, भिडभाड छ, ए सेक्सी गाडी रहेछ नि त ऊ। हाम्रो चाहिँ अब यहाँनिर पहिला पेट पूजा, त्यसपछि अनि घुम्ने कुरो भयो है। पेट पूजालाई अब पिज्जा खानु पऱ्यो अरे सुन्नुलाई, पिज्जा खानातिर लाग्यो, भिडभाड छ, म चाहिँ हरियाली हेर्दै रमाउँदैछु है। हामीले टिकट सिकट काटियो है, त्यसपछि यहाँ चाहिँ $38 पर्दो रहेछ, हामीलाई एउटा यो ब्यान्ड पनि दिएको छ, ब्यान्ड दिएको छ, त्यसपछि $38 यदि स्टुडेन्ट छ, आइडी कार्ड छ भने चाहिँ 33 जस्ट $5 डिस्काउन्ट है, त्योभन्दा धेरै छैन। कार्ड हुनु नहुनु एउटा $5 लागि अब को जानु, कार्ड लिएर आउनु है गाह्रो छ। त्यही भएर चुपचाप बिदाको दिन ड्याङडुङ हिँडिहाल्ने हो, घुमिहाल्ने हो, आएर यहाँ पैसा धेरै त छैन है, गरिब मान्छे होइन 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 सेभ। मैले भने त, म भनेको अलिकति टाइम भइसक्यो नि त अस्ट्रेलियामा, दुई चार वर्ष कटिसकेपछि अलिअलि गर्न पाइयो के होइन, तर सुरु सुरुमा हुँदा त सेभिङ गर्नु पऱ्यो नि त, मैले पनि गरेको थिएँ नि त त्यो बेलामा। साथीहरू फेरि यस्तो कुत्ता कमिनाहरू छन् नि यहाँनिर, उयो सोल्टिनी मन परेर काउन्टरको सोल्टिनीको हेर्नलाई मात्रै गरेर उभिएर बसेँ अन्त यहाँ। त्यो पेजर दियो है अर्डर गरेपछि, अब हामीले चाहिँ पिज्जा र अनि हटडगहरू अर्डर गऱ्यौँ, केटीहरू लावारिस पारामा बसिरहन् तलै। फेरि यहाँको यसरी म्याप दिन्छ है, मेफिल गार्डन कुन कति नम्बरमा छ भनेर। हामी चाहिँ अहिले पनि यहाँनिर छौँ हामी, अब यहाँबाट यसो माथि गएर ए मस्त माथि घुमिदिने हो पुरा। भिडभाड त्यत्तिकै छ है, मान्छेहरू आउने जाने, जस नेपाली दाजुभाइ दिदीबहिनी पनि देखेँ होइन, ड्याडी मम्मीहरू लिएर आएको रहेछन्, खुसी लाग्यो। नत्र जतिखेर नि हातसम्म माथि हिँड्यो बुढाबुढी, न्यानो न्यानो भयो है, अहिले चाहिँ ज्याकेट स्याकेट लाएर घाम आइरहेको नि त। अनि एउटा कुरा के, यो देखो केटाकेटीहरू सँगै हातसम्म मात्रै हेर्नु कम्पलसरी नै हो, त्यही त के हो, घुम्न आउँदाखेरि हातसम्म माथि खाने हिँडे खान के गरेको, हामी सिङ्गल भनेर हेपेको, हामीलाई हेपेको सबैलाई उठाएर हिँड्दिने हो फेरि अहिले। यहाँ चाहिँ फेरि चाइनिजहरूले स्क्याम हाने खानै हुन्छ नि, छोरीभन्दा आमा तरु नि लिपस्टिक पाउडरले जस्तै कि ट्याक्क हुन्छ नि त, तिनीहरूको मेकअपै कडा हुन्छ नि त, अनि चिन्ने गाह्रो के, पछाडिबाट हेर्दा जस्तो देखिने होइन, अगाडि हेर्छ चाउरी परेको गाह्रो छ गाह्रो।
I am going to go to the house. अब गार्डन छिरियो है भेड़ भाड़ त्यतिकै छ वाच आउट भन्दै हिन्न पर्छ आहा अस्ति नेपाली आउँदा त पुरै सुकेर केही पनि थिएन यार के गर्नु म फेरि आज कपाल स्ट्रेट गरेको त्यो भएर सबले मैतिर हेर्दैछन् के कपाल स्ट्रेट गर्नु गल्ती भयो के जस्तो लाग्यो है मलाई चाहिँ अहिले आएर Mayfield garden is यसरी क्याम्पिङ छ है यहाँ निर चाहिँ भित्रै बेडहरु अब सबै कुराहरु उनाले राख्दै हुन्छ त्यहाँ अलिकति देखिरा रहेछ भित्र बेडहरु के छ है सबै राखेको हुन्छ अनि आफूले आएर यसमा हायर गरेर बस्न पाइन्छ रातभरिको लागि है यहाँ मान्छे सब फोटो खिच्नको लागि भिडभाड छ है यो चाहिँ हाम्रो लालीगुराँस जस्तै रहेछ है रातो रातो तर यो फूल चाहिँ अर्कै हो गाँजाको जस्तो छ पात पनि यहाँ निर चाहिँ एउटा मन्दिर जस्तो छ है एउटा उ माथि रेस्टुरेन्ट छ अनि यहाँ ओ जस्तो एउटा गार्डनको बीचमा छ मेफिल गार्डनको फेमस भनेको यही कुराहरु अब यहाँ अगाडि जाउँ यहाँ भित्र चाहिँ गुफा छ है चप्पल खै तिम्रो कल्लो बाफ रे बाफ खानदानी मान्छेहरु यस्तो हुन्छ नि मान्छेको खुट्टामा नसिब छैन कसैको कसैले भको उठाएर हिँड्छ नि ए आमा त्यही त भको हातमा उठाएर हिँडेको भनेको नि कतिको पैतालामा बिचरा अहिलेसम्म जुत्ता पर्नै पाएन यस्तो अपमान जुत्ताको
झन्डै चोरेको यो मान्छेले बिचरा होइन होइन हेल्प गरेको सरी यो मान्छेले बोलायो होइन कसको हाट हो भनेर कोही नै बोलेन बिचरा त्यहीँ छोडेर हिँड्यो यहाँ चाहिँ अब जानको भिडभाड छ रस भाड भैलो है हामी यहाँबाट सकियो है अब क्लोजिङ भयो यहाँ पनि अब हामी जाँदैछौँ घरतिर जाडो छ है सबैजना आएर हिटर खोलेर यहाँ बरु बसिरहेको छ पेट्रोल हाल्दैछु अब यहाँबाट चाहिँ क्यानबेरा जानुपर्छ गोलबन आइपुग्यो आधा बाटो अब एक घन्टा जस्तोमा हामी यहाँ पुगिन्छ है त उहाँ गएर नि फेरि मोमो बनाउने कि के भन्ने यस्तै प्लान भइरहेको थियो हुन्छ न है हेलो हेलो हामी घर आइपुग्यौँ है अब यहाँ मोमो बनाउन तर्खर चल्दैछ पाण्डे नानी हाँसु तिर खोल खोलिहाल लाएर हिँड्ने के गर्दैछौ देवराज खै नाचन त मजाले के गर्दैछौ सफल तेरो नाम भयो के गर्दैछ एक अर्कालाई साटा साट गरेर लो इसारा काफी छैन हेलमेट एकजनाको चाहिँ हेलमेट छ एकजनाको चाहिँ खाली मोमो मुट्नुहुँदैछ तिमीलाई के लागिरहेछ तेरे नाम हमने किया है जीवन अपना सारा सनम प्यार बहुत बिजारालाई हाम्रो सुसुले चाहिँ सुप बनाउँदै थियो है यो चाहिँ कुँडो बनाउन लाग्यो गाई बस्तुलाई खुवाउनलाई कुँडो बनाउन लाग्छ है सुनेन हेर त तिम्रो बेजा त आन्थ्यो कसरी थाहा हुन्छ गोरु कसरी मेल भन्ने थाहा भयो तिमीलाई कसरी थाहा भयो भन त के हेर्ने हड्डी हड्डी कुँडो सब पाक्दैछ है हाम्रो यहाँ सुप तात तातो सुप हेर त देवराज तिमीलाई त गोरु रे तिमीलाई त गोरु रे हाम्रो केटाकेटीहरूले बनाए है ट्याक्क सुप मोमो थ्याङ्क यू गाइस थ्याङ्क यू ल है हामी खाँदैछौँ हजुरहरू पनि आउनु ट्याक्क लाएर